नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको उपमहासचिव गजुरेलको भनाई। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिलाई प्राथमिकतामा राखेको स्पष्टोक्ति। राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई मत दिन नेकपा एसलाई एमालेको आग्रह। दुई पार्टीबीच एकताको अभियान शुभारम्भ भएको उल्लेख। राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित सुनिश्चित भएको कांग्रेसको दावी। राष्ट्रपति राष्ट्रिय स्वाभिमानका साथ अघि बढ्नेमा सांसद पौडेल विश्वस्त। सड़क अनुगमन गर्न पुगेका यातायात मन्त्रीसँग भक्तपुरका स्थानीय आक्रोशित। 9 वर्षसम्म बाटो नबनाएको आरोप। र आईसीसी विश्वकप लीग 2 सिरिजमा घरेलु टोली युएसँग नेपाल 68 रनले पराजित। जितसँगै युए 5 स्थानमा हुँदा नेपाल अङ्क तालिकाको 6 स्थानमा। न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको दावी गर्नुभएको छ। बिहिबार किर्तिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालेर आम मानिसहरूले माओवादी केन्द्र अस्थिर भएको भनिरहे पनि अहिलेसम्म माओवादी स्थिर भएको भए देश यो अवस्थामा परिवर्तित हुन नसक्ने दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकालमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र बेपत्ताहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। प्रधानमन्त्रीको बुझाइ के छ भने माओवादी त्यसकारण चाहिँ अहिलेसम्म दुईचोटि संविधान सभाको चुनाव गराउनु यता र उता नगरेको भए त्यो सम्भव थिएन। कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने गर्ने एउटा आफ्नो अस्तित्व पनि धानिरहेको छ, यसले आफ्नो जिम्मेवारी बोध पनि गरिरहेको छ। र अहिले मुख्यतः खास गरी दुईवटा कामको लागि, एउटा त शान्ति प्रक्रिया केही कार्यभार बाँकी छन्, बेपत्ताहरूको समस्या र शान्ति प्रक्रिया सम्बन्धी विभिन्न मुद्दाहरू छन्, त्यो विभिन्न पक्षहरूलाई त्यो लागिराखेका छन्। उपमहासचिव गजुरेलले प्रधानमन्त्री दाहालले देशलाई सुशासनतर्फ लैजाने नै राष्ट्रिय सहमतिलाई पहिलो प्राथमिकतामा राखेर अघि बढेको उल्लेख गर्नुभयो। नेपाली काँग्रेसका सांसद प्रदीप पौडेलले नेपाली 8 दलीय गठबन्धनमा काँग्रेसको तर्फबाट राष्ट्रपतिमा उम्मेद्वार दिनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलको जित सुनिश्चित भएको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको 8 दलीय गठबन्धनका सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेलको पक्षमा मत माग्नका लागि यो कार्यक्रम गरिएको पनि उल्लेख गर्नुभएको छ। अभिमुखीकरण कार्यक्रममा 8 दलका शीर्ष नेताहरूले आफ्ना सांसदहरूलाई उम्मेद्वार पौडेलका लागि मत मागिरहेको उल्लेख गर्नुभएको छ। उम्मेद्वार पौडेल राष्ट्रपति भइसकेपछि राष्ट्रपति पदको मर्यादा कायम राख्ने र संविधानलाई अक्षुण्ण राख्दै संविधानको संरक्षणका रूपमा काम गर्ने, राष्ट्रियता राष्ट्रिय स्वाभिमानका साथ अघि बढ्नेमा विश्वस्त रहेको बताउनुभयो। को मर्यादा कायम राख्ने, संविधानलाई अक्षुण्ण राख्दै संविधानको संरक्षकका रूपमा काम गर्ने, राष्ट्रियता राष्ट्रिय स्वाभिमान र संविधानको रक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलज्यूबाट आइसकेको छ। सांसद पौडेलले राष्ट्रपति पद देशको अभिभावकको रूपमा र संविधानको संरक्षणको रूपमा राष्ट्रपति रहनुपर्ने भन्दै राष्ट्रपतिले हस्तक्षेपकारी भूमिका खेल्न नहुने बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले जुन कुनै पनि विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने
गतिविधिहरूका कारण राष्ट्रपति एमालेको मात्र भएको बताउनु भएको छ। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट दुई पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी गर्नुभएको छ। उहाँले दुई पटक लैजाँदा समेत विधेयक पास नगर्नु पीडादायी रहेको उल्लेख गर्नुभयो। उपाध्यक्ष अरियालले राष्ट्रपतिले राष्ट्रपति जस्तो पदमा बसेर अरूको इसारामा नागरिकता विधेयक रोकेको दावी गर्नुभयो। त्यही मात्रै गर्ने भन्ने खालको भएपछि त्यही हु बहु आएको विधेयक संसद नभएकोलाई म चाहिँ जुन अध्यादेशको रूपमा चाहिँ सेम छ, त्यो सेम छ। मैले त थरो पढेँ, एउटा कमा केही फरक छैन। त्यो चाहिँ ओके गर्ने उहाँले राष्ट्रपतिको हैसियतले कानुन बनेर जाँदा चाहिँ त्यसलाई अनि चाहिँ रिजेक्ट गर्ने त्यो त भएन नि त। राष्ट्रपति भनेको सम्मानित पद होइन, उहाँलाई हामीले राष्ट्रको सम्मान र अभिभावकको रूपले हेर्नुपर्छ र राष्ट्रपति भइसकेपछि होइन त्यो राष्ट्रपतिको हैसियतले जुनसुकै पार्टी हो सबै पार्टीलाई उहाँले एउटा अभिभावकत्वको हिसाबले हेर्नुपर्छ। उपाध्यक्ष अरियालले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पदको मर्यादा जोगाउन नसके अहिलेसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको बताउनुभयो। उहाँले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पार्टीभन्दा माथि उठेर राष्ट्रहितलाई सर्वोच्चतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेङ्माङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालसँग भेट गर्नुभएको छ। बिहिबार एमालेका उपाध्यक्ष समेत रहनुभएका उहाँले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष नेपालसँग भेट गर्नुभएको हो। उहाँसँगै एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरूङ, रघुवीर महासेठ र विमला राई पौडेल हुनुहुन्छ। राष्ट्रपतिको निर्वाचन नजिकैसँगै नेपाली कांग्रेसको तर्फबाट आठ दलको समर्थनमा उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेल र एमालेका नेङमाङ राष्ट्रपतिको लागि सहयोग माग्न तीव्र भेटघाटमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले भने बुधबार सचिवालय बैठकबाट राष्ट्रपतिमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउने निर्णय गरिसकेको छ। भेटपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका सचिव जगन्नाथ खतिवडाले भेटमा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति चुनावमा एमाले उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेको बताउनु भएको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेद्वारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो। सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले आफ्नो उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफूहरूले पार्टीबाट उम्मेद्वार नेङमाङलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र कुराकानी सकारात्मक गरेको उल्लेख गर्नुभएको छ। उहाँले दुई पार्टीबीचको एकताको अभियानलाई अघि बढाउने कुरामा पनि सहमति भएको बताउनुभयो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी अहिले विभिन्न पार्टीहरूसँग भेटघाटको क्रम चलाइरहेछौँ। त्यो क्रममा पहिलो चोटि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अफिसमा आएर अध्यक्ष कमरेड सहितको सबै पदाधिकारी साथीहरूसँग हाम्रो कुराकानी भयो। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाष चन्द्र नेमाको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ। उपमहासचिव गुरुङले दुई पार्टीबीच पार्टी एकताको अभियानको शुभारम्भ भएको पनि बताउनुभयो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेङमाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। बिहिबार नेकपा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचन नजिकै गर्दा संसदमा सहभागी हुने राजनीतिक दलहरूसँग भेटघाट गर्ने क्रमस्वरूप नै रासोपा सभापति लामिछानेसँग भेट गर्नुभएको हो। भेटपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले रासोपाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार दिनुभएका नेङमाङलाई सहयोग गर्ने कुरा भनाईबाट बुझेको बताउनु भएको छ। उहाँले यस बेला
सरकारले खोजेको सहमतिलाई सहमतिको दिशातर्फ लैजान सक्ने व्यक्ति निङ्मांगले रहेको बताउनुभयो। उहाँले राष्ट्रपतिले भने आन्तरिक छलफलपछि निर्णय गर्ने कुरा राखेको बताउनुभयो। एउटा अनुभवी राजनीतिज्ञ, पुरानो व्यक्तित्व सबै हिसाबले उहाँ हुनुहुन्छ। उहाँलाई सहयोगको निम्ति हामीले उहाँलाई अनुरोध गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अध्यक्षजीहरूले आफ्नो पार्टी आन्तरिक छलफलमा रहेको र हामी केही समय सहकार्यमा पनि रहेको हुनाले हामीले एकअर्कालाई बुझेका छौँ। सुभाष नेमाङ जतिको व्यक्तित्व मुलुकले कमै पाउँछ, यो एउटा मौका हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भेटमा एमाले प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफल पनि पछि निर्णय लिने जानकारी गराएको बताउनुभयो। पात्र हो ओ यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गर्यौँ, तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। आज हामी यसलाई गर्दाखेरि पार्टी सभापति, उपसभापति, म प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ र यो जुन विषय छ यो विषय केन्द्रीय समितिकी एवं संसदीय दल सम्पूर्ण साथीहरू सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन। उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ। महामन्त्री ढकालले पुष 10 गतेको सहमति आफूहरूले मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको बताउनुभयो। राष्ट्रपति निर्वाचन नजिकैसँगै उम्मेद्वारहरू सांसदहरूलाई भेट्ने क्रममा व्यस्त छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचित हुने राष्ट्रपतिले राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 8 दलीय सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीहरूको बारेमा प्रष्टताको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रका सामु अनेकन चुनौतीहरू आइरहेको उल्लेख गर्दै यसलाई ध्यानमा राखेर राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध बनाएर जान आवश्यक भएको बताउनुभयो। अहिले राष्ट्रका सामु अनेकौँ चुनौतीहरू आइरहेका छन्, ती सबै चुनौतीहरूमा ध्यान जानु पर्यो र सबै राष्ट्रिय शक्तिहरूलाई आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। त्यो कुरा राख्दै मैले उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो कुरा अध्यक्ष नेपालले अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्ना काम गर्ने विश्वास गर्नुभयो। भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड अनुगमन गर्न पुग्नुभएका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग स्थानीयहरू आक्रोशित भएका छन्। बिहिबार मन्त्री श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहितको टोली उक्त सडक खण्डको स्थलगत निरीक्षणका लागि पुग्दा स्थानीयहरूले वर्षौंदेखि आश्वासन मात्रै बाँधेर सडक निर्माण सम्पन्न नगरेको भन्दै मन्त्रीलाई नै घेरेर आक्रोशित पोखेका हुन्। बिहिबार मन्त्री श्रेष्ठ सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका डिजी, सम्बन्धित आयोजना प्रमुख, ठेक्का पाएका निर्माण कम्पनीका प्रतिनिधि हुनुहुन्थ्यो। अनुगमनका क्रममा मन्त्री श्रेष्ठलाई घेरेका स्थानीयहरूले 9 वर्षसम्म बाटो नबनाएको र रात दिन सुत्न समेत नदिएको आरोप लगाएका छन्। उनीहरूले अहिले गरिरहेको ठेकेदार कम्पनीको
ठेक्का रद्द गर्न पनि माग गरेका छन्। मन्त्रीले स्थानीयहरूको माग सम्बोधन हुने र समयमा नै अब काम सक्ने आश्वासन दिनुभएको छ। सैलुङ कन्स्ट्रक्सनले कमल विनायक नगरकोट सडक खण्ड ठेक्का पाएको छ, तर पटक पटक म्याद थप्दा पनि काम सम्पन्न हुन सकेको छैन। सातौं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा इन्टरनेशनल आयुर्वेदा कंग्रेस फागुन 19 गतेदेखि सञ्चालन हुने भएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयुर्वेदा ड्रक्सन एसोसिएसन अफ नेपालका अध्यक्ष श्याम बाबु यादवले फागुन 19 गतेदेखि 21 गतेसम्म काठमाडौँको होटल सोल्चीमा सभा सञ्चालन हुने बताउनु भएको छ। उहाँले यस वर्षको मुख्य नारा सबैका लागि समग्र स्वास्थ्य उपचार होलिस्टिक हेल्थ फर अल भन्ने रहेको बताउनु भएको छ। उहाँले यसअघि सन् 2015 नेदरल्यान्ड्स, सन् 2017 बेलायत र सन् 2018 ब्राजिल, सन् 2018 नै नेदरल्यान्ड्समा र सन् 2018 नै सोलिभिया डेलिनामा महासभा सम्पन्न भएको बताउनु भएको छ। अनुक्रम त सन् 2015 नेदरल्यान्डको रोयतो मोल्डमा, सन् 2017 संयुक्त अधिराज्य बेलायतको लन्डनमा र सन् 2018 ब्राजिलको रियो दे जेनेरियोमा, सन् 2018 नेदरल्यान्डमा र सन् 2018 सोल्भिया लेडेनामा र सन् 18 नेदरल्यान्डको रेमेन्डमा सम्पन्न भएका थिए। ती महासम्मेलनहरूबाट आयुर्वेदलाई जनआन्दोलनको रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न उत्प्रेरित गर्ने सङ्कल्पसहित विगत 4-5 दशकदेखि नै महर्षि महेश योगीज्यूबाट उत्कृष्ट योगदान बाट प्रेरित भएर आयुर्वेदले व्यक्तिगत र सार्वजनिक स्वास्थ्य सेवाको प्राचीन प्रणालीको गहन विश्लेषणको आदान प्रदान गर्दै आइरहेको बताइएको छ। उहाँले महासभाले जनसेवा गर्न सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। उहाँले यसको विकास र विस्तारमा सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। अब पालो बिजनेस न्यूजको अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको भन्दै नेपाली चियाले स्वर्ण, रजत र सिल्भर अवार्ड विजेता भएको छ। चीनको चीन चिया मार्केटिङ संघले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड विजेता भएको बिहिबार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। बोर्डले नेपालमा उत्पादित 16 चियाको नमूना परीक्षणमा पठाएकोमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको बताइएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको बताउनु भएको छ। उहाँले बोर्डले नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनको लागि पहल गरिरहेको बताउनुभयो। मन्त्रालय मार्फत पहल गर्नुहोस् र हामी यसमा चाहिँ चियाको लागि चाहिँ चिया चाहिँ चियाको लागि चाहिँ जुनसुकै हिसाबले पनि हामी सपोर्ट गर्न तयार छौँ। र यदि ल्याबको कुरा टेस्टिङको हिसाबमा ल्याबको समस्या छ भने पनि मन्त्रालय मार्फत यदि प्रपोज गर्नुभयो भने ल्याबको लागि पनि हामी सपोर्ट गर्न तयार छौँ भनेर मलाई चाहिँ इमेल मार्फत जानकारी गराउनु भएको छ। यसले ओभरअल के देखिन्छ भने नेपालको चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको छ। आर्थिक समृद्धिको लागि, आर्थिक उन्नतिको लागि कृषि सेक्टरको एउटा अब्बल कोषे ढुङ्गा सब सेक्टरको रूपमा स्थापित गर्न सकिन्छ। उहाँले आफूहरूले किसानको आयमा वृद्धि गरी मुलुकमा विदेशी मुद्रा आर्जनको लागि महत्त्वपूर्ण भूमिका खेल्न मद्दत गर्ने गरी चिया उत्पादनमा लागेको बताउनुभयो। उहाँले नेपाली चिया उत्पादनलाई सरकारले उद्योगको रूपमा विकास गर्ने गरी नीति नियमन बनाउन आवश्यक रहेको बताउनुभयो। कृषि भनेर प्रष्ट परिभाषा पनि गरेको छैन। यो गोधुलीमा चियाको सेक्टरलाई राखिराखेको अवस्थालाई, चियाको क्षेत्रलाई एउटा स्पष्ट नीति बनाएर चिया जोन जसरी घोषणा गरेका छन्, गरिएको छ नेपाल सरकारले, ताप्लेजुङ 5 तर इलाम, झापा 13 थुम र नुवाकोटलाई
जस्तै अहिले सातवटा चाहिँ विस्तार योजना मार्फत चिया विकास बोर्डले कार्यक्रम अगाडि बढाइराखेको अवस्था छ। यी कार्यक्रमहरूलाई अझ मेची महाकाली नै समन पुर्याएर चियाको खेतीलाई विविधता दिँदै चिया सेक्टरमा समाहित किसानहरूको ग्यारेन्टी उनीहरूको भविष्य सुनिश्चित गर्नका लागि राज्यको प्रमुख दायित्व हुन्छ भन्ने मैले महसुस गरेको छु। नेपालका झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लाहरूलाई चिया क्षेत्रको रूपमा 2039 सालमा तत्कालीन राजा वीरेन्द्रले घोषणा गर्नुभएको थियो। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 16,971 हेक्टर क्षेत्रमा खेती भएर त्यसबाट 27,745 मेट्रिक टन उत्पादन भइरहेको छ। नेपालमा 17,000 चिया कृषक र 60,000 भन्दा बढी श्रमिक आबद्ध रहेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2077-78 3,79,71,00,000 रुपियाँ बराबरको 11,920 मेट्रिक टन चिया निर्यात भएको छ। मिटर ब्याज तथा लघुवित्त पीडितहरूले जनकपुरधाममा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। बिहिबार मिटर ब्याज तथा लघुवित्त पीडित संघर्ष समितिले मध्य प्रदेश सरकारलाई 15 साउनमा बुझाइएको 7 बुधे मागसहितको ज्ञापन पत्रमाथि कुनै सुनवाई नभएको भन्दै सड़क आन्दोलन गरेको हो। बिना धितो ऋण दिने प्रलोभनमा पारेर चरम आर्थिक शोषण गर्दै आएको भन्दै जनकपुरधाममा मिटर ब्याजबाट पीडितहरूले मिटर ब्याजी र लघुवित्त वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका छन्। संघर्ष समितिका संयोजक मनोज कुमार पासवानले कानून भन्दा बाहिर गएर मिटर ब्याज र लघुवित्तले मधेसका जनतालाई मारमा पारेको बताउनु भएको छ। उहाँले मिटर ब्याज विरुद्ध संघर्ष समितिले 10 सूत्रीय माग राख्दै आएको बताउनुभयो। शोषण भइराखेका छन् होइन, मान्छेको स्वतन्त्रता यहाँ गुमेको छ, स्वाभिमान चाहिँ एकदमै खतरामा छ यहाँको मान्छेहरूको, र तपाईँको जे जति सम्पत्तिहरू थियो सुदखोरहरूले जम्मै अदालतमा मुद्दा लगाएर उहाँहरूको सम्पत्तिहरू चाहिँ डाक निलाम गराई रोडमा चाहिँ ल्याइदिने जस्तो काम यहाँ भएको छ। त्यही भएर हामी सबै पीडितहरू मिलेर आज मुख्यमन्त्री साहबलाई चाहिँ ज्ञापन पत्र दिन आएका छौँ। हाम्रो माग जुन छ यहाँ मेन प्रमुख रूपले भन्ने हो भने यो तमसुक जुन पैसा लिने र दिने गर्दाखेरि जुन तमसुक चाहिँ गरिन्छ त्यो तमसुक चाहिँ नेपालमा खारिज होस्, किनभने विश्वको कुनै देशमा यस्तो सिस्टम छैन, त्यो नेपालमै किन यस्तो शोषणको चाहिँ माध्यम त्यहाँ राखिएको छ। संघर्ष समितिले मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, पीडितहरूको जफत गरिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, मिटर ब्याजीको सम्पत्ति छानबिन गर्नुपर्ने, सहुलियत दरमा ऋणको व्यवस्था, मिटर ब्याजीबाट पीडितलाई न्याय दिनुपर्ने, मिटर ब्याजीबाट पीडितमाथि गरिएको यौन शोषणको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग गरेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। नागाल्याण्ड विधानसभा चुनावमा पहिलो पटक कुनै महिलाले जित हासिल गरेकी छिन्। एनडीपीपीबाट हेकानी जखालुले विधानसभा चुनाव जितेकी छिन्। हेकानी दिपापुर 3 सीटबाट मैदानमा थिइन्। यस्तै एनडीपीपीकी उम्मेद्वार एक क्रुसे पनि वेस्टर्न अङ्गामी सीटबाट अघि बढिरहेकी छिन् र उनी जित नजिक छिन्। यदि यु क्रुसे पनि जित्छिन् भने यसपटक नागाल्याण्ड विधानसभामा 2 महिला विधायक देखिन्छन्। नागाल्याण्डमा कुल 13,17,000 मतदाता छन्। यी मध्ये 6,56,000 महिला मतदाता छन्। अर्थात् नागाल्याण्डमा महिला मतदाताको संख्या 49.8% छ। तर यति हुँदाहुँदै पनि सन् 2023 अघि कुनै चुनावमा नागाल्याण्ड विधानसभामा कुनै महिला उम्मेद्वार पुग्न सकेका थिएनन्। यसपटकको चुनावमा मैदानमा कुल 183 उम्मेद्वार थिए। यी मध्ये 4 महिला मात्रै चुनाव लडिरहेका थिए। अब पालो स्पोर्ट्स न्यूजको।
युएमा जारी आईसीसी विश्वकप लीग टू अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालले घरेलु टोली युएसँग पराजित भएको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा नेपाल 68 रनले पराजित भएको हो। युएले दिएको 208 रनको लक्ष्य पछि आएको नेपालले 31 ओभर 5 बलमा अल आउट हुँदै 139 रन बनायो। नेपालका लागि कुशल मल्लले 53 बलमा 60 रनको अर्धशतकीय इनिङ खेले। सन्दीप लामिछाने 26 रनमा अभिजित रहँदा आसिफ शेखले 17 रन बनाए। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको लागि पहिलो ओभरमा करण केसीले मोहम्मद वासिमलाई वर्ल्ड आउट गरेका हुन्। जितपछि युए 30 खेलमा 14 जित र 13 हारसहित 31 अङ्कका साथ पाँचौं स्थानमा छ। पराजित नेपाल 30 खेलमा 13 जित र 15 हार सहित 28 अङ्कमा रहेको छ। नेपाल अङ्क तालिकाको 6 स्थानमा छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको उपमहासचिव गजुरेलको भनाई। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिलाई प्राथमिकतामा राखेको स्पष्टोक्ति। राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई मत दिन नेकपा यसलाई एमालेको आग्रह। दुई पार्टी बीच एकताको अभियान शुभारम्भ भएको उल्लेख। राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित सुनिश्चित भएको काङ्ग्रेसको दावी। राष्ट्रपति राष्ट्रिय स्वाभिमानका साथ अघि बढ्नेमा सांसद पौडेल विश्वस्त। सड़क अनुगमन गर्न पुगेका यातायात मन्त्रीसँग भक्तपुरका स्थानीय आक्रोशित। 9 वर्षसम्म बाटो नबनाएको आरोप। र आईसीसी विश्वकप लिग टू सिरिजमा घरेलु टोली युएसँग नेपाल 68 रनले पराजित। जितसँगै युए 5 स्थानमा हुँदा नेपाल अङ्क तालिकाको 6 स्थानमा। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।